संपूर्ण श्रद्धालु भक्तजनहरु नमस्कार। श्री स्वस्थानी व्रतकथारूपी पावन कथा अन्तर्गत आज 17 अध्यायको प्रसंग लिएर उपस्थित भएका छौं। आउनुहोस् मंगलाचरणबाट मंत्र पुष्पाञ्जलिबाट आजको श्रृंखलालाई सुरुवात गरौं। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदेशांग पदक्रमो पनिषदेर गायन्ति अं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति अं योगिनो यशान्तं न विदुसुरा सुरगणा देवाय तस्मै नमः। श्रीमच्चंदन चर्चितो ज्वलभपू शुक्लांबरा मल्लिका माला अलंकृत कुंडला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पंगुं लंघयते गिरीं यत्कृपा तमहं वंदे परमानंद माधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ सप्तदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि महादेव राजहंसहरूका राजा भएर मानसरोवरमा अनेक हंसका साथमा जलक्रीडा गरिराख्नु भएको थियो। त्यही अवसरमा भगवान श्री विष्णुलाई ठूलो वेगले आएको देखि राजहंसरूप महादेव भन्नुहुन्छ हे विष्णु, यस्तो वेगले म कहाँ के काम परिरह्यो, तिमीलाई के कष्ट आइलाग्यो भन। यति महादेवको वचन सुनि विष्णु गरुडबाट ओर्लिएर दण्डवत प्रणाम गरेर बोले हे ईश्वर हजुर, यता आएपछि हजुरको रूप धारण गरी जालन्धर पार्वतीलाई छल्न कैलाश पर्वतमा पुगेछ र पार्वतीले मलाई छल्न जालन्धर आएछ भन्ने थाहा पाई त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा लुकी मलाई डाक्नुभयो। अनि म गएर सारा विस्तार बुझी यहाँ आएको हुँ। अब म गएर त्यसकी स्त्री वृन्दाको पतिव्रता धर्मना नाश पारेर आउँछु, नत्र त्यसको नाश सम्भव छैन। यति विष्णुको वचन सुनि महादेव राजहंसको रूप छाडी आफ्नो रूप धारण गरेर क्रोधले रातारात आँखा पारी आज्ञा गर्नुभयो हे विष्णु, त्यसो हो भने अब म कैलाशमा जान्छु, तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म नष्ट गर्नु, त्यस पापिष्ट जालन्धरलाई मन मारी छाड्ने छैन भन्दै पाखुरानी मुठी क्रोधयुक्त भएर विष्णुलाई पठाई आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। अनि महादेव आउनु भएको देखेर पाहु धोई दण्डवत गरेर हे स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन गरिन्। अनि महादेवले आज्ञा गर्नुहुन्छ हे प्रिय, म त्यो पापिष्ट जालन्धरलाई वध नगरी छाड्दिन, विष्णु वृन्दाको सत्य डगाउन गएका छन्, उनी आउना साथ युद्ध गरेर त्यसलाई मार्नेछु भनी गौरी शङ्कर दुवैजना कुरा गरिरहे। उता विष्णु जालन्धरको रूप लिएर अन्तपुर पुगे। जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले स्वामी आए भनी पाउधोई भित्र लगेर बसालिन। नि सोधिन् हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो, पार्वती म भन्दा कत्तिकै सुन्दरी रहेछन् भन्नु हवस्। त्यति सुनि जालन्धर रूप विष्णु भन्दछन् हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसिरहेका द्वारपाललाई देखि डराएर फर्किँ। यसरी कुरा गर्दा गर्दै वृन्दाले यी मेरा स्वामी होइनन्, विष्णु मलाई छल्न मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् भन्ने जानी अब मैले केही युक्ति गर्नु पर्यो भनी हाउ भाउ कटाक्षले विष्णुलाई बसमा पारेर भनिन् हे स्वामी, म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न। यति सुनेर विष्णुले जे भने पनि मान्नेछु भने वाचा गरेपछि उनले भनिन्
विशेष कुरा केही होइन, केवल मन आएसम्म यहीँ बसिरहनु होला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिरहन लागिन्। अहिले आउलिन्, भरे आउलिन् भन्दै प्रतीक्षामा चार दिन बिते। तैपनि वृन्दा फर्किनन् अनि विष्णु चिन्ता गर्न लाग्यो, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने, जाउँ भने बाचा हारिएको छौ त महादेव के भन्नु होला भन्ने चिन्ता लगै छ, कसरी यहाँबाट उम्कने इत्यादि तर्क गरे पनि केही गर्न समर्थ थिएनन् उता महादेवले। विष्णु गएको यतिका दिन भइसक्यो, तैपनि किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरे। पार्वतीसित भन्नुभयो, हे गिरिजा, वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छलेर कोठामा थुनेर राखेकी छ। यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरी उसलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरको जालन्धरका घरमा गएर भिक्षान् दे भनी भिक्षा माग्नु। वृन्दाले थुनिराखेका विष्णुलाई जसरी हुन्छ भिक्षाको रूपमा मागेर ल्याउनु, यति शिवजीको आज्ञा सुनी हुन्छ भनी सरासर जालन्धरका घर पुगे भिक्षान् दे भन्न लागे। अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगी देखि, यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ, मेरो घरमा माग्न पनि कहिल्यै आएको थिएन, यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्दछ इत्यादि तर्क गरेर भिक्षा लिएर गइन्। हे योगीराज, के माग्नका इच्छाले आयो भन भनिन्। अनि योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्छु, नदिने भए व्यर्थैमा के माग्नु। त्यति सुने वृन्दाले भनिन्, मैले दिन हुने वस्तु जे मागे पनि दिनेछु भनी प्रतिज्ञा गरिन्। यसरी प्रतिज्ञा गरेपछि योगीले भने, अरू केही चाहिन्न, केवल तिमीले कोठामा थुनिराखेकोलाई माग्दछु, त्यही एउटा देऊ। योगीको वचन सुनेर वृन्दा मनमा नै विचार गर्न लागिन्, अब के गरौँ, यस योगीले छल गरेर बाचा बन्धन गराई माग्यो, नदिए बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु अनुचित हो, यस्तो तर्क गरेर कोठामा थुनिराखेका जालन्धर विष्णुलाई बाहिर ल्याई योगीको जिम्मा लगाइदिन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्के, अन्तर्धान भई कैलाशमा पुगेर शिवजीलाई सारा कुरा सुनाए। यता विष्णु बाहिर आएपछि मनमा तर्क न गर्न लागे, म वृन्दाको सत्य डगाउन आएको उसैले छली, यतिका दिनसम्म थुनेर राखी महादेवले के भन्नुभयो होला इत्यादि चिन्तन गर्दै गरुडमा चढेर कैलाश पर्वतमा पुग्दा भए। विष्णु कैलाश जाँदा गरुड उडेको चरको शब्दले जालन्धर मूर्छाबाट जागेर के को शब्द हो भनी विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहँदा रहेछन्। अत पार्वतीलाई छाल्न कठिन मात्र होइन कि असम्भव रहेछ, किनकि भगवान् विष्णुले समेत यहाँ सुरक्षा दिँदा रहेछन्। अब यहाँ नबसौँ, घरै जाउँ भनेर जालन्धर आफ्नो घरमा गयो। उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरी एकातिर उभिरहे। विष्णुतिर हेरेर महादेवले आज्ञा भयो, हे विष्णु, तिमी के गरिरह्यौ आफ्नो काम, अर्थात् उसको सत्य डगाउन गएका तिमीले सक्यौ कि सकेनौ। महादेवको यस्तो वचन सुनि विष्णु बिन्ती गर्दछन्, हे शम्भो, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छल गरेको कारणले गर्दा म फर्केर नआएसम्म कोठामै बसिरहनु भनी प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिर निस्किएकी थिइन्, म त्यहीँ कुरेर बस्न बाध्य भएँ। ऊ आउली भनेर वस्ता बस्दा कैयौँ दिन बिते, बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिएर हजुरको दर्शन गर्न हाजिर भएँ। विष्णुका यस्ता वचन सुनि महादेवले ब्रह्मा इन्द्र आदि 33 कोटि देवता यक्ष गन्धर्व किन्नर नन्दी भृङ्गी चतुष्टी योगिनी भूत प्रेत पिशाच राक्षस सबै जम्मा गरी आज्ञा भए, हे देवता हो, तिमीहरू गएर पापिष्ट जालन्धरलाई वध गरेर आओ। यति शिवजीको वचन सुनि देवताहरू हवस भनी तयार भए। अनि शिवजीले नारद मुनिलाई डाकी, हे मुनि, तिमी गएर जालन्धरलाई, तिमीसित लडाईँ गर्न समस्त देवताहरू आउन लागेका छन्, तिमी सङ्ग्रामको तयारी गर भनी देऊ। शिवजीको आज्ञाअनुसार नारदजी तत्काल जालन्धरको घरमा जाँदा भए। हे मुनि, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो, तब वृन्दाले स्वामी आएको देखेर पाउ धुवाई भित्र लगेर बसेपछि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के कसो भयो? अनि जालन्धर भन्दछन्, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु, सुन, म महादेवको भेष धारण गरी कैलाश पर्वतमा पुग्दा पार्वतीले देखिन् र सुवर्णको कमण्डलोले मेरो खुट्टा धुनाइन्। त्यसै बेला मैले देखेँ तीभन्दा सुन्दरी स्त्री तिनै लोकमा हुनु असम्भव छ, अत तिनको अनिन्द्य रूप देख्न साथ मेरो होस हरायो, म होस हराएर मूर्छा परेर भूमिमा ढलेको थिएँ।
पछि चेत आयो र उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिन र घर फर्किराई। त्यति आफ्ना स्वामीको वचन सुनि वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ यहाँबाट हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरी मलाई छल्न आएका थिए। पछि एउटा नौठो भिक्षु गाएर माग्दा विष्णुलाई दिई पठाएँ। यति हो भने म पार्वतीलाई नछले छाड्दिन भन्दै ती वचनहरूको प्रतिरोध गर्दै जालन्धर रिसाएर जाई लाग्न लाग्यो। फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क पुग्नु एकै साथ भयो। अनि नारदजीले सोधे, हे जालन्धर, तिमी कहाँ जान हिँडेका? उसले भन्यो, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले फेरि भने, हे जालन्धर, मिथ्या कुरा किन भनिरहेका छौ? तिमी जान लागेको कहाँ हो? मैले जानिसके पार्वतीलाई छल्न हिँडेका हौ। शिवजीको र विष्णुजीको प्रतिशोध पार्वतीसँग लिन खोजिराखेका छौ। सुन, तिमीसित लडाइँ गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भए खबर दिन मलाई पठाएका हुन्। अब तिमी अन्त कतैतिर जान पट्टिन लागेर आफ्ना फौज र शस्त्र अस्त्र लिई सङ्ग्रामको तयारी गर। यति नारदजीको कुरा सुनि त्यसो भए घरै फर्कन्छु भनी आफ्नी पत्नीलाई नारदसित भएका सबै कुरा बुझाई, अब म सङ्ग्राममा जान्छु, तिमी घरको सम्भार गरे भनी हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा गरी देवताहरूसित लडाइँ गर्न कैलाश नाम गरेको पर्वततर्फ गयो। नारदजीले कैलाश पुगी जालन्धरसित भएको सारा कुरा शिवजीलाई बिन्ती चढाए। त्यसपछि महादेवले ब्रह्मा विष्णु इन्द्र यम आदि सकल देवतालाई युद्ध गर्न जाओ भनी आज्ञा दिनुभयो। महादेवको आज्ञा पाउना साथ समस्त देवताहरू नाना तरहका बाजा बजाई सिंहनाद गर्दै प्रलयकालको मेघ गर्जेझै गर्जदै कैलाशबाट हिँडे। बाटोमा दुवैतर्फका सेनाको जम्का भेट भएर भयङ्कर सङ्ग्राम आरम्भ भयो। देवताहरूले बेसरी चिच्यायना अनेकानेक शस्त्रास्त्र प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही पनि हानि गर्न सकेन। आफूले प्रहार गरेका शस्त्र अस्त्रले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानी आआफ्ना शस्त्रास्त्र झिकी चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु रिसाई पाञ्चजन्य शङ्ख बजाई कौमुदकी गदा प्रहार गरे। त्यस गदाले जालन्धरलाई छुँदै छैन नि देवराज इन्द्र रिसाई वज्र प्रहार गरे। त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तीर्ण समान मानेर चुप लागिरह्यो। त्यति हुँदा पनि देवताहरूले शस्त्र प्रहार गर्न छाडेका थिएनन्। आखिरमा विष्णु भगवानले, अब यस्तो चालले केही हुन सक्दैन भनी महादेव कहाँ गए रहे जगदीश्वर? हामीले जालन्धरलाई मार्न सकेनौँ, तपाईँ बिना त्यसलाई मार्न अरूको शक्ति पनि छैन, अब तपाईँ नै सङ्ग्राममा जानु पर्यो। यति विष्णुका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन, अतः तिमी आफ्नो मायाले छोपी जालन्धरको रूप धारण गरी अन्तःपुरमा गएर वृन्दाको पतिव्रता धर्म नष्ट गराउ, म गएर त्यस पापिष्टलाई वध गर्दछु। यति शिवजीको आज्ञा सुनि विष्णु त्यहाँबाट विदा भई तुरन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरू बजाई आफ्ना मायाले छोपी अन्तपुरमा जालन्धरको घरमा पुगे। भेषधारी जालन्धर आएको देखि वृन्दाले हात पाउ धोएर कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? त्यति सुनेर भेषधारी विष्णु आज्ञा गर्दछन्, हे प्रिय, महादेवसितको युद्धमा थकाइ लागेर थकाइ मारौँ र भनेर विश्राम गर्न आएको हुँ। भोक लागिरहेछ, केही खानेकुरा ल्याऊ। त्यति सुन्ना साथ वृन्दाले 84 व्यञ्जन तयार पारेर भोजन गराइन्। अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर तिनको पतिव्रता धर्म पनि नष्ट भयो। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूप चार बाहुमा शङ्ख चक्र गदा पद्म धारण गरी दर्शन दिए। त्यो देखेर वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदियो भनी नानी विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, यो जालन्धरले गरेको पापको कारणले गर्दा यो कर्म गर्नु अत्यन्त आवश्यक थियो। जालन्धरलाई शिवजीले हिजै वध गरिसक्नु भएको छ। अब तिम्रो र मेरो फेरि तिमीले वैकुण्ठमा गएपछि धेरै कुराहरू ज्ञान पाउनेछौ। तिम्रो र मेरो जन्म जन्मदेखिको सम्बन्ध रहेको छ। तिमीलाई वृन्दाको रूपमा यहाँ लीला गर्न मात्र पठाइएको थियो। तिमीले सबै कुरा बुझ्नेछौ। अब म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई अन्य कुराको के चिन्ता होला? र तिमी पत्या हुन्नौ भने एकैछिनमा समाचार पाउली भनी नाना तरहसित वृन्दालाई बुझाउँदा भए।
जय जय श्री स्कंद पुराणे केदार खंडे माग महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां वृंदापति व्रता धर्म हरणम नाम सप्तदशोध्याय हरये नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। उपनयतु मंगलं वह सकल जगन्मंगलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु परजन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसंग या कुन्देन्दु तुसार हार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवै सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेष्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। हरि ओम तत्सत् ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।